हामीले वेबसाइटमा गएर जल जीवन मिसन सिक्किमको वेबसाइटमा गएर हेर्यो भने 86% काम चाहिँ सिक्किममा भइसकेको छ र यो 2024 सम्म हुनुपर्ने हो यो काम। र यो जल जीवन मिसन जुन छ यो पानीको काम कुनै पनि सेन्ट्रल गभर्नमेन्टले अब आउने 30 वर्षसम्म चाहिँ कुनै पनि राज्यलाई फन्ड दिँदैन है, ड्रिङ्किङ वाटरको लागि फन्ड दिनेवाला छैन। र हामीले सिक्किमको विभिन्न गाउँहरूबाट गाउँलेहरूको कन्ट्र्याक्टर्सहरूको हामीले गुनासो सुन्नु, हामीलाई उहाँहरूले गुनासो राख्नु भएको छ कि जल जीवन मिसनको काम एकदमै जुन उद्देश्यको साथमा हुनुपर्ने त्यो भएको छैन भनेर चाहिँ हाम्रोमा यो रिपोर्टहरू आएको छ। यो तपाईँलाई म सिएनएजी रिपोर्ट देखाउँछु। 21-22 को सिएनएजी रिपोर्ट छ। यहाँनिर के भनिएको छ भन्दाखेरि इस्टाब्लिसमेन्ट अफ न्यू मेडिकल कलेज भनेर 57 करोड 60 लाख पैसा चाहिँ तपाईँको मेडिकल कलेज बनाउन दिएको छ र सरकारी मेडिकल कलेज जहाँ चाहिँ आम जनताका छोराछोरीले मुफ्तमा डक्टर बन्ने सपना त्यहाँनिर फलाउन सक्थे। यो सरकारी मेडिकल कलेज चाहिँ सरकारले कहाँ निर्माण गर्यो र यो सरकारले यस क्षेत्रमा के काम गरिरहेको छ हामीलाई बताओस् र हामी यो क्षेत्रमा छिटै हाम्रो लडाइँ सुरु गर्नेवाला छौँ। सिक्किमको सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेज्यूलाई भन्न चाहन्छु, अब तपाईँले भाषण गर्दा चाहिँ तपाईँको जुन डायस हुन्छ है, तपाईँले अडियन्सलाई जनतालाई फेस गरेर जनतापट्टि तपाईँले डायसलाई फेस राखेर चाहिँ तपाईँले भाषण गर्नुहुन्छ अहिलेसम्म भने। अबदेखि उता हामी तपाईँलाई आग्रह गर्न चाहन्छौँ तपाईँले त्यो डायसलाई चाहिँ आफ्नो स्टेजपट्टि फर्काइदिनुहोस्, किनभने जो पनि तपाईँले भ्रष्टाचारको आरोप लगाउनु हुँदै थियो आज चामलिङ साहब बाहेक त अरू सबै तपाईँकै पार्टीमा छ। आजको यो टेक्नोलोजी डेभलप भएको टेक्नोलोजीको समयमा एउटा आर्किटेक्टलाई तपाईँहरूले पनि यो कुरामा आवाज उठाइदिनुहोस्। एउटा आर्किटेक्टलाई 17,50,000 रुपियाँको एउटा घर डिजाइन गरिदेऊ त भनेर दिनुहोस् त। आर्किटेक्टले कस्तो घर डिजाइन गर्छ? 17,50,000 रुपियाँ पैसा छ र यता घर छ पानीको ट्याङ्की जस्तो। र यो विषयमा अब यो फेरि दाजुभाइ सरकार त यादै छ तपाईँहरूलाई है, एकदम मिली भगतको सरकार हो यो। हेर्नुहोस् यहाँ खालि बाछाको मिचाइ मात्रै हुँदैछ, साँडेको जुदाइ छ, तँ कुटे जस्तो गर म रुए जस्तो गर्छु भन्यो। केही भयो त? विगतको सरकारले र अहिलेको सरकारले जे गर्छु भनेर हामीले सरकारमा ल्याएको सरकारले विगतको सरकारलाई केही गर्यो? एउटा केही पनि ठोस कदम विगतको सरकारलाई गर्नु सकेन। त्यसै कारण अब हामीले यो सरकार पनि देख्यौँ, विगतको सरकार त अबको जनताले सोच्नेवाला पनि छैन। सिटिजन एक्सन पार्टीको दोस्रो केन्द्रीय कार्यकारिणी परिषदको सभा आज सम्पन्न भयो। तपाईँहरूलाई यो सर्वविदितै छ कि 26 मार्च अनि 27 मार्चको दिन सिटिजन एक्सन पार्टीले पार्टी गठनको पश्चात पहिलो सिइसी मिटिङ यानि कि केन्द्रीय कार्यकारिणी परिषदको सभा सम्पन्न गरेको थियो र त्यस सभामा हामीले विशेष गरेर 8वटा हाम्रो जुन प्रस्ताव थियो त्यो 8 बुँदे प्रस्ताव हामीले पारित गरेको थियो। र आज भने हामीले हाम्रो पार्टीको सिटिजन एक्सन पार्टीको सेकेन्ड सिइसी मिटिङ आज हामीले सक्सेसफुली कन्डक्ट गरेको छौँ यस पार्टी हेडक्वार्टर्समा। र सिटिजन एक्सन पार्टीको तर्फबाट म एल्बर्ट गुरुङ पार्टीको प्रवक्ता, यहाँहरू सम्पूर्ण प्रेस एन्ड मिडिया फ्रेटर्निटीबाट जति पनि तपाईँहरू आउनु भएको छ यहाँहरू सम्पूर्णलाई म पार्टीको तर्फबाट अनि म आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरू सम्पूर्णलाई म स्वागत तथा अभिवादन जनाउन चाहन्छु। विशेष गरेर सिटिजन एक्सन पार्टीले आज आफ्नो स्पोक्स पर्सन काउन्सिलमा 2 जना थप नयाँ स्पोक्स पर्सनहरूलाई आज अपोइन्टमेन्ट लेटर दिएको छौँ हामीले। र विशेष गरेर मेरो लेफ्टमा श्री प्रकाश पराजुली हुनुहुन्छ र उहाँलाई आज सिटिजन एक्सन पार्टीले स्पोक्स पर्सनको उहाँलाई दायित्व आजदेखि सोँप्नु भएको छ र उहाँलाई हामी पार्टीमा स्वागत पनि गर्न चाहन्छौँ। र आजदेखि उहाँ हाम्रो पार्टीको प्रवक्ता हुनुहुन्छ र साथसाथै हामीसँग श्री टिकाराम नेपालजी हुनुहुन्छ र यहाँलाई पनि आज पार्टीले प्रवक्ताको रूपमा अपोइन्ट गर्नुभएको छ र यहाँलाई पनि हामी पार्टीको तर्फबाट हार्दिक बधाई दिन चाहन्छौँ। र आजको विशेष यस पत्रकार सम्मेलनमा आजको सिइसी मिटिङमा के फैसलाहरू भयो, के सरसल्लाह भयो र पार्टीले आउने दिनहरूमा पार्टीको के रणनीतिहरू हुन्छ, पार्टीको के कार्यक्रम प्रोग्राम्सहरू हुन्छ त्यसबारे तपाईँहरूलाई हामी जानकारी दिनेछौँ। र यस प्रेस कन्फरेन्समा मसँग
दुईजना न्युली अपोइन्टेड स्पोक्स पर्सन टिकाराम नेपाल अनि प्रकाश पराजुली र साथसाथै पार्टीको प्रवक्ता श्रीमती बिना शर्मा हुनुहुन्छ र हामी 4 जना भएर तपाईँहरूलाई हामी आजको यस पत्रकार सम्मेलनमा तपाईँहरूलाई एड्रेस गर्नेछौँ। र विशेष गरेर आज दोस्रो सिइसी मिटिङको दौरान हामीले हाम्रो पार्टीमा तपाईँहरूलाई थाहा नै छ कि यस पार्टी मुख्यालयको हामीले उद्घाटन समारोह 5 मेमा राखेको थियौँ भने त्यसै दिन हामीसँग सिक्किमको विभिन्न फिल्ड्सहरूबाट विभिन्न व्यक्तित्वहरूले विभिन्न राजनीतिज्ञहरूले हाम्रो पार्टीमा उहाँहरूले जोइनिङ गर्नुभएको थियो र आज औपचारिक रूपमा हाम्रो सिटिजन एक्सन पार्टीले उहाँहरूलाई विशेष गरेर जति पनि न्युली हाम्रो पार्टीमा जोइन हुनुभएको लिडर्सहरू छ उहाँहरूलाई हामीले उहाँहरूको जिम्मेवारी उहाँलाई दिएको छ, पार्टीको जिम्मेवारी उहाँलाई दिएको छौँ। र यसमा विशेष गरेर भारतीय जनता पार्टी सिक्किम प्रदेशको 2 टर्मसम्म अध्यक्षको पदमा बसेर भारतीय जनता पार्टीलाई सेवा दिएर पार्टीबाट उहाँ औपचारिक रूपमा उहाँले राजीनामा दिएर सिटिजन एक्सन पार्टीमा जोइन हुनुभएका सिक्किमको अति नै अनुभवी सिनियर पोलिटिसियन श्री डीबी चौहान जो हामीसँग 5 तारिक जोइन हुनुभएको थियो, उहाँलाई आज सिटिजन एक्सन पार्टीले वर्किङ प्रेसिडेन्ट अर्गनाइजेसनको दायित्व उहाँले दिएको छ। उहाँलाई हामीले अपोइन्टमेन्ट लेटर दिएको छौँ र उहाँलाई हामी पार्टीको तर्फबाट बधाई दिन चाहन्छौँ। त्यसै गरी हामीसँग 5 तारिककै दिन श्री कर्मा छिरिङ भुटिया मातम निवासी हुनुहुन्छ र उहाँ फर्स्ट क्लास गभर्मेन्ट कन्ट्र्याक्टर हुनुहुन्छ र उहाँलाई पनि आज हामीले पार्टीको सेन्ट्रल एक्जिक्युटिभ काउन्सिलको भाइस प्रेसिडेन्ट कोअर्डिनेसनको रूपमा उहाँलाई हामीले नियुक्त गरेको छौँ। र साथसाथै हामीसँग केन्द्र सरकारमा मिनिस्ट्री अफ स्पोर्ट्स एन्ड युथ अफेयर्समा लामो समयसम्म डेपुटी डाइरेक्टरको रूपमा उहाँले सेवा दिनुभएको थियो श्री एनटी शेर्पाजु, उहाँ पनि हाम्रो पार्टीमा केही दिन अगाडि मात्रै हाम्रो पार्टीमा औपचारिक रूपमा उहाँले जोइनिङ गर्नुभएको थियो र उहाँलाई हामीले भाइस प्रेसिडेन्ट पोलिसी एन्ड प्रोग्रामको दायित्व आजदेखि दिएको छौँ। र साथसाथै हामीसँग रिटायर्ड एसएसबी अफिसर श्री मोहन गुरुङ जो छुजाचेन समष्टिबाट हुनुहुन्छ, छुजाचेन कन्स्टिट्युन्सीबाट हुनुहुन्छ, उहाँलाई हामीले भाइस प्रेसिडेन्ट अल सिक्किम एक्स इम्प्लोइज एन्ड एक्स सर्भिसमेन वेलफेयर काउन्सिलको दायित्व जिम्मेवारी उहाँलाई दिएको छौँ। र भने हामीसँग श्री तेम्पा लेप्चा रिटायर्ड टिचर हुनुहुन्थ्यो, उहाँले नै हाम्रो पार्टीमा विधिवत रूपमा जोइनिङ गर्नुभएको थियो र उहाँलाई पनि हामीले भाइस प्रेसिडेन्ट एक्स इम्प्लोइज अल सिक्किम एक्स इम्प्लोइज एन्ड एक्स सर्भिसमेन काउन्सिल वेलफेयर काउन्सिलको भाइस प्रेसिडेन्टको रूपमा हामीले आज अपोइन्टमेन्ट दिएको छौँ। र साथसाथै हामीसँग सिक्किमको वान अफ द मोस्ट प्रोग्रेसिभ फार्मर श्री एचबी प्रधान डेरी फार्मर हुनुहुन्छ र उहाँले एक दिनमा 115 लिटर दुधको उत्पादन गर्नुहुन्छ र उहाँलाई हामीले पाक्किम डिस्ट्रिक्टको सिटिजन एक्सन पार्टीको अल सिक्किम फार्मर्स एन्ड कोअपरेटर्स वेलफेयर काउन्सिलको प्रेसिडेन्टको रूपमा डिस्ट्रिक्ट प्रेसिडेन्टको रूपमा हामीले अपोइन्टमेन्ट दिएको छौँ। भने हामीसँग रिटायर्ड हेडमास्टर रिनक कन्स्टिट्युन्सीबाट रिटायर्ड हेडमास्टर श्री एसएस अधिकारीले पनि हामीसँग हाम्रो पार्टीमा सामेल हुनुभएको थियो र उहाँलाई हामीले पाक्किम डिस्ट्रिक्टको अल सिक्किम एक्स इम्प्लोइज एन्ड एक्स सर्भिसमेन वेलफेयर काउन्सिलको प्रेसिडेन्टको रूपमा उहाँलाई हामीले जिम्मेवारी आजदेखि दिएको छौँ। र विशेष गरेर आजको जुन हाम्रो दोस्रो केन्द्रीय कार्यकारिणी परिषदको सभा थियो त्यसमा हामीले विभिन्न मुद्दाहरूमा हामीले लामो समयसम्म हामी चर्चा गऱ्यौँ र तपाईँहरूलाई थाहा भएकै कुरा छ कि सिक्किममा भ्रष्टाचारको मुद्दा एकदमै अहिलेको वर्तमान सरकारले भ्रष्टाचारको मुद्दामा नै उहाँहरूको कार्यक्रमहरू गर्ने है भ्रष्टाचार मुक्त सिक्किम बनाउने भनेर उहाँले चुनावमा आफ्नो घोषणाहरू आफ्नो बाचाहरू दिनुभएको थियो र भर्खरै मात्र सिएजीको रिपोर्ट आउट भएको छ र यो सिएजीको रिपोर्ट अनुसार है विभिन्न विभागहरूमा डिपार्टमेन्ट्सहरूमा धेरै प्रकारको धान्धलीहरू करप्सनहरू घोटालाहरू भएको यस सिएजी रिपोर्टमा हामीले त्यो पाएको छौँ। र आजको विशेष हाम्रो यो सिइसी मिटिङको सिइसी बैठकले के प्रस्ताव पारित गरेको छ भने सिटिजन एक्सन पार्टीको करप्सनको विरुद्ध जुन लडाइँ छ त्यो एकदमै हामी जिरो टलरेन्स हाम्रो पोलिसी हुनेछ करप्सनको विरुद्ध। र त्यसमा हामीले आज के फैसला लिएको छौँ भने तपाईँलाई सर्वविदित नै छ कि स्टेट एसेम्ब्लीमा एउटा कमिटी हुन्छ पब्लिक एकाउन्ट्स कमिटी भनेर र त्यसलाई हेर्नुपर्दा जुन पब्लिक एकाउन्ट्स कमिटी हुन्छ लोकसभामा पनि हुन्छ र भारतको जति पनि राज्यहरूको स्टेट एसेम्ब्ली छ त्यसमा पब्लिक एकाउन्ट्स कमिटी हुन्छ र पब्लिक एकाउन्ट्स कमिटीमा लोकसभाको अहिले पब्लिक एकाउन्ट्स कमिटीको चेयरपर्सन लिडर अफ अपोजिसन छ र भने सिक्किममा पिएससीको चेयरम्यान चाहिँ हाम्रो अहिले वर्तमान सरकारमा श्री आदित्य गोले हुनुहुन्छ, सामान्य मुख्यमन्त्रीको उहाँ सुपुत्र हुनुहुन्छ, उहाँलाई यस सरकारमा पिएससीको चेयरम्यान राखेको छ र पिएससीको काम के हुन्छ पब्लिक एकाउन्ट्स कमिटीको जुन ड्युटी छ त्यो चाहिँ के हो भन्दाखेरि जुन सिएजी रिपोर्ट कन्ट्रोलर एन्ड अडिटर जेनरलले रिपोर्ट निकाल्छ त्यो रिपोर्टलाई अध्ययन गरेर
यहाँनिर जहाँ जहाँ पनि धाँधली भएको छ, जहाँ जहाँ पनि करप्सन भएको छ, फाइनेन्सियल इरेगुलरिटिज भएको छ, त्यसलाई चाहिँ हियरिङ गर्ने पिएससीको ड्युटी हुन्छ, जिम्मा हुन्छ। तर आज सरकार पक्षकै एमएलए मुख्यमन्त्री साहबकै छोरा चाहिँ पिएससीको चेयरम्यान हुँदाखेरि जति पनि यहाँ घोटालाहरू सिक्किममा भएको छ त्यसको सुनवाई हुँदैन र पिएससीले हियरिङ गरेको पश्चात जहाँ जहाँ पनि घोटालाको सम्भावना छ त्यो हियरिङ गरेर चाहिँ त्यो रिपोर्टलाई चाहिँ भिजिलेन्सले जिम्मा दिन्छ र भिजिलेन्सले करप्सनको अगेन्स्ट त्यहाँदेखि चार्जसिट फाइल गरेर त्यसरी इन्भेस्टिगेसन हुन्छ अनि जो पनि करप्सन गर्छ उहाँहरूलाई पक्राउ गरेर सजाय दिने यो खालको व्यवस्था छ। तर अहिले भने यो विगतको सरकारमा पनि पिएससीको चेयरम्यान कहिले पनि अपोजिसनबाट भएन, अपोजिसनको विधायक भएन र सिटिजन एक्सन पार्टीले आज यो फैसला लिएको छ। यो पार्टीको औपचारिक फैसला हो कि जब सिटिजन एक्सन पार्टी 2024 मा हामी सरकार गठन गर्छौँ, यो पब्लिक एकाउन्ट कमिटीको चेयरपर्सन चाहिँ चेयरम्यान चाहिँ हामी अपोजिसनको एमएलएले दिनेछौँ। यो पार्टीको आज केन्द्र कार्यकारिणी परिषदले पास गरेको यो हाम्रो एउटा घोषणा हो र विशेष गरेर सिएजीको रिपोर्टमा जति पनि घोटालाहरू भएको छ है त्यसको विषयमा हामी आउने दिनहरूमा हामी कारबाही गर्नेछौँ, हामी एफआइआरहरू फाइल गर्नेछौँ। सिक्किममा इन्फोर्समेन्ट डाइरेक्टोरेटको अफिस छ, हामी त्यहाँ गएर हामी एफआइआरहरू चार्जसिट गर्नेछौँ। भने तपाईँलाई थाहा भएकै कुरा छ कि केन्द्र सरकारले केही दिनमा है दिल्ली स्पेसल पुलिस इस्टाब्लिसमेन्ट एक्ट 1946 जसको अन्तर्गत है सेन्ट्रल गभर्मेन्टको जुन एजेन्सिजहरू छ सिबिआई इडी जस्तो एजेन्सिजहरूलाई सञ्चालन गर्ने जुन एक्ट छ त्यसमा सुधार ल्याउने, त्यसमा संशोधन ल्याउने कुराहरू चलिरहेको छ र सेक्सन 10 अफ द दिल्ली स्पेसल पुलिस इस्टाब्लिसमेन्ट एक्ट 1947 को तहत चाहिँ के भन्छ भने कुनै पनि राज्यमा यदि सिबिआई सेन्ट्रल ब्युरो अफ इन्भेस्टिगेसनले यदि इन्भेस्टिगेसन इन्क्वायरी गर्ने हो भने त्यो त्यहाँको राज्य सरकारले अथवा स्टेट एसेम्ब्लीले चाहिँ जेनरल कन्सेन्ट दिनुपर्ने हुन्छ र यसमा संशोधन आउने कुरा हामीले सुनेको छौँ, हामीले चाल पाएको छौँ र हाम्रो पार्टी करप्सनको विरुद्ध जुन हाम्रो लडाइँ छ वेयर हाम्रो जुन पोलिसी छ हाम्रो जिरो टलरेन्स हुनेछ र त्यसलाई मध्यनजर राखेर केही दिनमा हामी भारत सरकारको गृह मन्त्रालयलाई होम मिनिस्ट्रीलाई हामी चिठी लेखेर जुन आउने यो संशोधन यो दिल्ली स्पेसल पुलिस इस्टाब्लिसमेन्ट एक्टमा जुन संशोधन आउँदैछ त्यसलाई हामी पूर्ण रूपमा हामी सहमति दिन्छौँ, पूर्ण रूपमा हामी त्यसलाई सपोर्ट गर्नेछौँ। अनि सिक्किममा वर्तमान सरकारले 100 दिनमा सिबिआई ल्याएर जति पनि भ्रष्टाचार घोटालाहरू सिक्किममा भएको छ त्यसलाई जाँच गरेर भ्रष्टाचारीहरूलाई तल आउने काम गर्छु भनेर भन्नुभएको थियो र तपाईँ हामीलाई सर्वविदितै छ अहिले जुन वर्तमान सरकारमा जोइनिङ कार्यक्रममा पूर्व मन्त्रीहरू धेरैजना पूर्व सरकारको उच्च ओहदामा बसेको व्यक्तिहरू उहाँहरू पार्टीमा सामेल भएको छ र मुख्यमन्त्रीले बारम्बार है उहाँको सम्भाषणमा जहिले पनि 25 वर्षलाई उहाँले गाली गर्नुहुन्छ, 25 वर्षलाई उहाँले सम्बोधन गर्नुहुन्छ र म मुख्यमन्त्री है आजको यस प्रेस कन्फरेन्स मार्फत म सिक्किमको सम्माननीय मुख्यमन्त्री प्रेमसिंह तामाङ गोलेज्यूलाई भन्न चाहन्छु अब तपाईँले भाषण गर्दा चाहिँ तपाईँको जुन डायस हुन्छ है तपाईँले अडियन्सलाई जनतालाई फेस गरेर जनतापट्टि तपाईँले डायसलाई फेस राखेर चाहिँ तपाईँले भाषण गर्नुहुन्छ अहिलेसम्म भने अबदेखि उता हामी तपाईँलाई आग्रह गर्न चाहन्छौँ तपाईँले त्यो डायसलाई चाहिँ आफ्नो स्टेजपट्टि फर्काइदिनुहोस् किनभने जो पनि तपाईँले भ्रष्टाचारको आरोप लगाउनु हुँदै थियो आज चामलिङ साहब बाहेक त अरू सबै तपाईँकै पार्टीमा छ र यो कुराहरू म तपाईँलाई भन्न चाहन्छु। र सिक्किममा यो सिएजी रिपोर्टले प्रकाशित पारेको छ कि विभिन्न विभागहरूमा यसरी भ्रष्टाचार भएको छ र अर्को हाम्रो आजको केन्द्र कार्यकारिणी परिषदको सभामा तपाईँलाई थाहा छ सिक्किममा जुन फाइनेन्स एक्ट 2023 ले धेरै हलचल मचेको थियो र यो मुद्दा अहिले पनि सल्भ भएको छैन, रिजल्भ भएको छैन र यसमा जोइन्ट एक्सन काउन्सिलले पनि आफ्नो कुराहरू अगाडि सारिरहेको छ भने हाम्रो पार्टीको अडान के छ भने 10 अप्रिल 2023 को दिन है सिक्किमको विधानसभामा एउटा रेजुलेसन पास भएको थियो र यसमा जुन फाइनेन्स एक्ट 2023 को क्लज 4 र क्लज 5 मा क्लासिफिकेसन गरेको छ सिक्किमिजको त्यसलाई चाहिँ अदर्स क्याटेगोरीमा राखिदिनु भनेर सिक्किमको विधानसभाले पास गरेको छ, सिक्किम सरकारले पास गरेको छ र यो यसको है के प्रोग्रेस छ हाम्रो सिक्किम सरकारले यो जुन रेजुलेसन पास गरेको छ केन्द्र सरकारसम्म पुर्यायो कि पुर्याएन र पुर्यायो भने पनि यसमा के कारबाही हुँदैछ, यसमा के हुँदैछ, यसको प्रोसेस के चल्दैछ यो सिक्किमको नागरिकहरूले जान्नु पर्छ र उहाँहरूको अधिकार हो। यस विषयमा पनि हामी सिक्किम सरकारलाई आह्वान गर्न चाहन्छौँ तपाईँहरूले यो जुन रेजुलेसन 10 अप्रिलको दिन पास गरेको थियो त्यसमा अहिले के त्यसमा चाहिँ तपाईँको अहिलेसम्मको प्रोग्रेस रिपोर्ट के छ त्यो तपाईँले झट्टैभन्दा झट्टै हाम्रो अगाडि ल्याउनु पर्यो। र सिटिजन एक्सन पार्टीले यो जुन इन्कम ट्याक्सको विषयलाई लिएर हामी फर्स्ट पार्टी थियौँ जसले चाहिँ सिक्किमिज डेफिनेसन चाहिँ स्ट्राइक डाउन भएको छ भनेर हामीले धरना बसेको थियौँ डिस्ट्रिक्ट कोर्टको प्राङ्गणमा भने हामी दिल्लीसम्म गएर हामीले आफ्नो आवाजहरू उठाएको थियौँ
र जुन यो फाइनेन्स बिल 2023 ले जुन सिक्किममा एउटा हलचल मचाएको छ, जुन सिक्किमको समाजमा सिक्किमे सुरुको जुन अधिकार छ त्यसलाई तरलीकरण गर्ने काम भएको छ, यस विषयलाई लिएर हाम्रो पार्टीको नेसनल कोअर्डिनेसन काउन्सिलले आउने दिनहरूमा केन्द्र सरकारसम्म गएर हामी पत्रचार गर्नेछौँ र जुन यो नयाँ क्लासिफिकेसन सिक्किममा 2टा थप क्लासिफिकेसन आएको छ त्यसको विरुद्ध सिटिजन एक्सन पार्टी छ। र त्यसै गरी सिक्किममा अहिले जल जीवन मिसनको गाउँ बस्तीमा काम चल्दैछ र जल जीवन मिसनको लक्ष्य भनेको 2024 सम्म हर घर जल हर घर नल, हर घर नल हर घर जल है, घरै पछि तपाईँको चाहिँ ट्याप वाटर पुग्नुपर्छ भन्ने उद्देश्यमा जल जीवन मिसन सेन्ट्रल गभर्मेन्टको फ्ल्यागसिप स्किम हो, यो एउटा प्रायोरिटी उनीहरूको। र 2024 सम्म चाहिँ हरेक गाउँको हरेक घरमा चाहिँ तपाईँको ट्याप वाटर पुग्नुपर्छ भन्ने मिसन चाहिँ जल जीवन मिसन हो। तर सिक्किममा अहिले जुन तरिकाको जल जीवन मिसनमा पनि है, जल जीवन मिसनको कामहरूमा पनि जुन तरिकाको धान्धली हुँदैछ, इरेगुलरिटिज हुँदैछ, त्यसलाई पनि आज हामी सिटिजन एक्सन पार्टी प्रकाश पार्न चाहन्छौँ। र हामीले वेबसाइटमा गएर जल जीवन मिसन सिक्किमको वेबसाइटमा गएर हेऱ्यो भने 86% काम चाहिँ सिक्किममा भइसकेको छ र यो 2024 सम्म हुनुपर्ने हो यो काम। र यो जल जीवन मिसन जुन छ यो पानीको काम कुनै पनि सेन्ट्रल गभर्मेन्टले अब आउने 30 वर्षसम्म चाहिँ कुनै पनि राज्यलाई फन्ड दिँदैन है, ड्रिङ्किङ वाटरको लागि फन्ड दिनेवाला छैन। र हामीले सिक्किमको विभिन्न गाउँहरूबाट गाउँलेहरूको कन्ट्र्याक्टर्सहरूको हामीले गुनासो सुन्नु, हामीलाई उहाँहरूले गुनासो राख्नु भएको छ कि जल जीवन मिसनको काम एकदमै जुन उद्देश्यको साथमा हुनुपर्ने त्यो भएको छैन भनेर चाहिँ हाम्रोमा यो रिपोर्टहरू आएको छ। र यो जल जीवन मिसनको कामलाई लिएर पनि हामी हाम्रो पार्टीले आउने दिनहरूमा हामी यस विरुद्ध पनि हामी लडाइँ लड्नेछौँ, किनभने 30 वर्षसम्म सिक्किमको नागरिकहरूले, सिक्किमको जनताहरूले पानीको कुनै पनि स्किम पाउँदैन र त्यसले गर्दा जल जीवन मिसनमा पनि धेरैवटा धान्धली भएको कुरा सुन्नुमा आएको छ र यसमा हामी काम गर्नेछौँ। र यो जल जीवन मिसनलाई चाहिँ घर घरमा पानी पुर्याउने अथवा पानी सबैको घरमा पानी पुगोस् भनेर चाहिँ सरकारले गरेको छैन र अहिलेको वर्तमान सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले चाहिँ यसलाई सप्लायरलाई उँभो लाउने है, पार्टीको कार्यकर्ताले चाहिँ कन्ट्र्याक्टर बनाउने काम मात्रै गरेको छ। र यसमा पनि जल जीवन मिसनमा जति पनि धान्धलीहरू भएको छ त्यसलाई पनि आउने दिनमा हामी सिक्किमे समाजको अगाडि त्यसलाई हामी उजागर गर्नेछौँ र यसको विषयमा हामी हाम्रो पार्टीको आउने दिनहरू हामी कार्यक्रमहरू राख्छौँ, हाम्रो पार्टीको अडानहरू राख्नेछौँ। र जुन एसपिएससीको मुद्दा छ है, एसपिएससीको मुद्दालाई लिएर पनि हाम्रो पार्टीको जुन 5 मेको दिन पार्टीको अफिसको इनोग्रेसनको कार्यक्रम थियो त्यसमा हाम्रो पार्टीको चिफ कोअर्डिनेटरले उहाँले एड्रेस गर्नुभएको छ। र यो एसपिएससीको मुद्दामा भन्नु पर्दाखेरि म प्रवक्ता साथसाथै पार्टीको अल सिक्किम स्टुडेन्ट वेलफेयर काउन्सिलको को प्रेसिडेन्ट हुनुको नाताले गर्दाखेरि म के भन्न चाहन्छु भने एसपिएससीमा ठुलो रूपमा धान्धली भएको थियो एसपिएससीको इक्जाममा, त्यही भएर सिक्किम सरकारले एउटा कमिटी कन्स्टिट्युट गरेको थियो र कमिटीको रिपोर्ट अहिलेसम्म कसैले पढ्नु पाएको छैन। कमिटीले के रिपोर्ट सब्मिट गरे हामीलाई थाहा छैन, तर कमिटीले चाहिँ एउटा फैसला गर्यो कि जो पनि प्रिलिम्समा बसेको त्यो सबैजना चाहिँ अब गएर मेन्समा इक्जाममा बस्नु पाउने। र यो कुन तरिकाको जस्टिस हो, यो हामी सिक्किम सरकारलाई अथवा सिक्किम पब्लिक सर्भिस कमिसनलाई हामी सोध्न चाहन्छौँ। र तपाईँहरूलाई म अवगत गराउन चाहन्छु यस्तै प्रकारको धान्धली अरुणाचल प्रदेश सर्भिस कमिसनमा पनि भएको थियो र अरुणाचल प्रदेशको सरकारले त्यो जब धान्धली भयो, जब त्यो इक्जाममा जब इरेगुलरिटिज भयो, अरुणाचल प्रदेश सर्भिस कमिसनको डल्लै टिम चेयरम्यानदेखि लिएर सबै मेम्बर्सलाई चाहिँ उहाँहरूले सस्पेन्ड गरेर नयाँ बोर्ड उहाँले कन्स्टिट्युट गरेको थियो भने त्यहाँनिर स्टुडेन्टहरूले आन्दोलन गरेर प्रोटेस्ट गरेर उहाँहरूको आफ्नो जबसम्म डिमान्ड फुलफिल भएन नयाँ जुन अरुणाचल प्रदेश सर्भिस कमिसनको बोर्डलाई उहाँले कन्स्टिट्युट गर्नु दिएन। तर सिक्किम सरकारले त यत्रो ठुलो रूपमा धान्धली हुँदा पनि एकैजनाको विरुद्ध पनि एक्सन लिएको थिएन। र हामी भन्नु चाहन्छौँ कि जो पनि आज रात दिन एक गरेर है अन्डर सेक्रेटरी हुन्छु, डिएसपी हुन्छ अथवा एकाउन्ट अफिसर हुन्छु भनेर सपना बोकेर इमान्दारपूर्वक हार्डवर्क गरेर रात दिन एक गरेर पढ्नु भएको थियो, अब तपाईँहरूको सपना साकार हुँदैन, किनभने जति पनि पोस्टहरू भएको छ त्यसमा अलरेडी सेटिङ भएको छ है, त्यो तपाईँहरूले आउने दिनमा चाल पाउनुहुन्छ। र सबैजनालाई पास गर्ने जुन निर्णय छ एसपिएससीको सिक्किम सरकारको, यसको विरुद्ध सिटिजन एक्सन पार्टी छ र हामी डिमान्ड गर्छौँ जो पनि कल्प्रिट छ, जो पनि दोषी छ उहाँहरूको माथि सक्दभन्दा सख्त कारबाही हुनुपर्छ र एसपिएससीको जुन अहिलेको वर्तमान बोर्ड छ उहाँहरूलाई बर्खास्त गर्नुपर्छ भनेर सिटिजन एक्सन पार्टीको यो माग छ। अनि जति पनि एस्पिरेन्टहरू हुनुहुन्छ तपाईँहरू कहीँ पनि तपाईँहरूले चाहिँ आफ्नो मनलाई है तपाईँहरूले सानो नबनाउनु, किनभने तपाईँहरूको साथमा सिटिजन एक्सन पार्टी छ र ती जो पनि यस कल्प्रिटहरू छ है, जसको अलरेडी
तपाईँको डिक्लेयर भइसकेको छ, फिक्स भएको छ को डिएसपी हुने को अन्डर सेक्रेटरी हुने, किनभने सेटिङमा चलेको छ र त्यसले गर्दाखेरि अरू जति पनि हार्डवर्किङ गर्ने छ उहाँहरूको आज निड छैन र जो चाहिँ अलरेडी त्यो सेटिङको थ्रु जो पास हुने सम्भावना छ उहाँहरूले त हामीले सुन्नुमा आउँदा पार्टी पनि दिँदैछ अरे र त्यसले गर्दाखेरि हामी सिटिजन एक्सन पार्टी एसपिएससीको इक्जाम फेरि रिकन्डक्ट हुनुपर्छ र एसपिएससीको अहिलेको एक्जिस्टिङ बोर्डलाई डिजल्भ गरेर एउटा नयाँ फ्रेस बोर्ड उहाँहरूले कन्स्टिट्युट गर्नुपर्छ भनेर यो सिटिजन एक्सन पार्टीको माग हो र यति भन्दै अब आउने है अब उपरान्त समय यो प्रेस कन्फरेन्समा सम्बोधन गर्नुहुन्छ हाम्रो पार्टीको नयाँ स्पोक्स पर्सन प्रकाश पराजुलीज्यूले। सम्पूर्णमा अभिवादन र सिटिजन एक्सन पार्टीको आज दोस्रो केन्द्रीय कार्यकारिणी परिषदको सभा सकियो र हामीले 3टा बुँदाहरू यहाँ पारित गरेका छौँ। यो म तपाईँलाई यसको भूमिकासँगै म भन्नेछु र मेरा कुरा सुरु गर्नुभन्दा अगाडि म एउटा कुरा भन्न चाहन्छु। जति बेला समाजमा आर्थिक अनियमितताको विकास हुन्छ, जति बेला आर्थिक रूपले जनता बराबरी महसुस गर्दैनन्, गरिबी भ्रष्टाचार जस्ता कुराहरू व्यापक हुन्छन्, त्यति बेला चाहिँ मान्छेको चेतना तथा अधिकारहरू जस्ता कुरा चाहिँ भुँडीभित्र बन्द हुने गर्छ र आज सिक्किमको अवस्था पनि उस्तै छ। भनेको सिक्किममा एकदमै आर्थिक अनियमितता छ र सिक्किमका मान्छेहरू आर्थिक न्याय नपाएको महसुस गरिरहेका छन् भनौँ, अथवा गरिबीलाई संस्थागत गरिएको छ र यो गरिबीलाई संस्थागत गरेर जनताको अधिकार न्याय जस्ता कुराहरूलाई चाहिँ तपाईँले गरिबको भुँडीभित्र बन्द गरेको अवस्था छ र यो अवस्थाको सृजना हुनमा हामीले विगत 3 दशकलाई हेरिनुपर्छ र त्यो 3 दशक भनेको के हो भन्दा राजनीतिक रूपले हेऱ्यो भने यहाँनिर एउटा नेक्सस भर्खर सिक्किमको सत्ताबाट ओर्लिएको छ र अर्को नेक्सस सत्तामा छ। यसलाई राजनीतिक पार्टी भनेको त जनताको उन्मुक्तिका लागि लड्नेलाई मात्रै राजनीतिक पार्टी भनिन्छ र यो एसपिएससीले पनि स्थापित गर्छ, एसपिएससी प्रकरणले पनि कि यो जनताको पार्टी जनताको सरकार हुनै सक्दैन जसले हजारौँ युवा युवतीहरूको हजारौँ पोटेन्सियल युथ फोर्सको शिक्षित युवा जमातको भविष्यलाई यसरी कुल्चिने गरेको छ। 2 दशक लगाएर पढेका 2-3 दशक लगाएर पढेका युवावर्गलाई को सपनालाई किल्चिन सक्दैन यदि कुनै सरकार अथवा पार्टी चाहिँ साँच्चीकै जनताको हो भने चाहिँ। र म यी दुवै पार्टी जो विगतमा सरकारमा थियो र अहिले वर्तमान सरकारमा छ, यी पार्टीहरूलाई म नेक्सस मात्रै भन्न चाहन्छु। यिनीहरूसँग जनता जोडेर त हेर्दै नहेर्दा हुन्छ। किन भन्दाखेरि यिनीहरू एक आपसमा मिलेका छन्। किन कसरी मिलेका छन् भन्ने प्रश्न आउँछ यहाँनिर भन्दाखेरि पूर्व सरकारलाई अहिलेको वर्तमान सरकार जति बेला चुनावी भाषणहरू गरिरहेको थियो, विरोध गरेर सत्तामा जाने क्रममा थियो, त्यति बेला सिबिआई ल्याउँछौँ, यिनीहरूलाई एकदम धरपकड गर्छौँ र यिनीहरू रङ्गेमा हुन्छन् भन्ने बाचासँग जनतामा गएको थियो र यो सिबिआई कहाँ ल्याएर कसलाई पक्राउ गरेको छ र कोही पनि एकजना पक्राउ भएको छ भने यो सरकारले देखाओस्, जनताले हेर्न चाहन्छन् एउटा कुरा। र यिनीहरू दुईटा नेक्सस किन हुन् भन्दाखेरि तैचोर मैचोरको नीति छ एउटा। मैले अस्ति पनि लेखेको पनि थिएँ एउटा स्ट्याटसमा, काले मिलेर खाउँ भाले। कालेहरू नरिसाउनु होला, यो मैले कालेलाई भन्न खोजेको होइन, यी सरकारलाई भन्न खोजेको हो। र काले मिलेर खाउँ भाले मात्रै गरिरहेका छन्। अस्ति उही चोर भनेर सरकारमा पुग्यो एउटा पार्टी र अहिले फेरि अर्को पार्टी फेरि ऊ चोर भनिरहेको छ। तर चोर चाहिँ को हो जनता हेर्न चाहन्छन् यो अवस्थामा र हामी चोर हेर्न चाहन्छौँ, चोर पक्रेको हेर्न चाहन्छौँ र साँच्चीकै सिबिआई आएको हेर्न चाहन्छौँ। र सिटिजन एक्सन पार्टीको त स्पष्ट अडान छ के भन्दाखेरि दिल्ली पुलिस एक्टको अघि भाइले कुरा गरिसक्नुभयो। त्यो नयाँ दिल्ली पुलिस एक्ट जति बेला इनेक्ट हुन्छ त्यति बेला हामी सिबिआईलाई खुला रूपमा स्टेटमा आएर जति बेला हाम्रो सरकार हुन्छ त्यति बेला काम गर्ने हामी छुट दिनेछौँ र कुनै प्रकारको स्वीकृति लिनुपर्ने छैन। भनेको हामी सरकारमा गएर किन पनि भ्रष्टाचार गर्दैनौँ भन्ने हामी यहाँ प्रमाणित कसरी गर्छौँ भन्दाखेरि हामी त्यो सिबिआई जस्तो निकायलाई हामीले खुल्ला गरिदिएपछि त हामीलाई पनि पक्रिन्छ भन्ने त्यसले प्रमाणित गर्छ। त्यसै कारणले दुईटा नेक्ससले सिक्किमे जनताको भाग्य र भविष्यलाई खालि उनीहरूको बिचको लडाइँमा उनीहरूको बिचको न्यारेटिभमा फसाएर यहाँ आम जनताका मूल मुद्दादेखि जनतालाई भड्काउने काम गरिरहेको छ। र सिटिजन एक्सन पार्टीको स्पष्ट अडान छ सिक्किममा एकदम
गतिलो मजबुत आर्थिक नीब खडा गर्नका लागि सिटिजन एक्सन पार्टीको गठन भएको हो र हामी यदि आर्थिक नीब खडा गर्न सकेनौँ भने, समाजलाई आर्थिक मजबुती दिन सकेनौँ भने त अधिकार जस्ता कुराहरू त मान्छेको पेटमै बन्द भएर रहन्छ। यसै कारणले गर्दाखेरि जनतालाई अधिकार सोच्नका लागि उनीहरूलाई आर्थिक बुनियादी जरुरीहरू, बुनियादी सुविधाहरू, शिक्षा, स्वास्थ्य, रोजगार, सडक, पर्यटन जस्ता क्षेत्रहरूमा व्यापक काम गरिनुपर्छ र जनतालाई आर्थिक सहयोग गरिनुपर्छ। यस्तो सहयोग होइन, पैसा बाँड्ने सहयोग होइन, आफै आफ गरी खान सक्ने एउटा आधार निर्माण गर्नुपर्छ। तब मात्रै जनताले अधिकार सोच्न सक्छ, अधिकारको लागि लडाइँ गर्न सक्छ। र यो अधिकार, यो एउटा स्पष्ट अडान छ कि सिटिजन एक्सन पार्टी जति बेला सरकारमा जान्छ त्यति बेला हामी एउटा जनताका निमित्त आर्थिक नीब, बलियो आर्थिक नीब खडा गर्नेछौँ, त्यसको आधार निर्माण गर्नेछौँ। र सरकारमा नहुँदाखेरि पनि एउटा विपक्ष पार्टीको रूपमा हामी जनताको आर्थिक नीब सशक्त बनाउनका लागि के गर्न सकिन्छ ती तमाम कुराहरूमा सशक्त खडा हुनेछ। यो म हाम्रो पार्टीको प्रतिबद्धता यहाँ जाहेर गर्न चाहे। र अर्को कुरो भयो 371F धाराको बहुत चर्चा गरिन्छ, तर किन यसलाई सेफगार्ड गर्नका लागि, सुरक्षा गर्नका लागि जनता सडकमा छैनन् भन्ने प्रश्न यहाँ उठ्छ। किन भन्दाखेरि जनतालाई अधिकार सोच्न सरकारले दिइरहेको छैन, किनभने सरकारले गरिबीको घानमा जनतालाई भुटिरहेको छ र उनीहरू बिचको लडाइँमा नयाँ नयाँ न्यारेटिभमा यो नेक्ससहरूले जनतालाई लडाइराखेको र आर्थिक दमन गरिरहेको कारणले गर्दाखेरि उनीहरू अधिकार सोच्न, सम्झिन र त्यसमा सचेत हुन पाइरहेका छैनन्। र सिटिजन एक्सन पार्टीको आजको सभाले यही तय गरेको छ, हामी आर्थिक नीबलाई बलियो बनाउने र आफ्नो अधिकारहरूलाई सम्झाउने, सचेतना फैलाउने आज यो निर्णय लिएको छ। र अर्को कुरा, जस्तो कि विगत चुनाव नभनौँ, यो दशक लामो है, 1 दशकभन्दा पनि लामो चर्चामा आएको विषय हो लिम्बू तामाङ सिट आरक्षणको मुद्दा, 12 जनजातिको मुद्दा। यी ऐतिहासिक मुद्दाहरू खालि मुद्दा मात्रै भएर रहिरहेका छन् र उनीहरूकै समुदायबाट प्रतिनिधि छानेर पठाउँदाखेरि पनि व्यापक रूपमा धोका दिने काम भएको छ, धोकाधडी भएको छ। र हामी यस विषयमा हाम्रो नेसनल कोअर्डिनेसन पनि गठन भएको छ सिटिजन एक्सन पार्टीको, र नेसनल कोअर्डिनेसनले यस क्षेत्रमा लगातार रूपमा काम गर्नेछ र विशेष गरेर यो अधिकारका निमित्त, विशेष गरेर यो लिम्बू तामाङ सिट र 12 जनजातिका मुद्दाहरूलाई लिएर जन सचेतना कार्यक्रमहरू गर्नेछ र जनतालाई सचेत गर्नेछ। जनतालाई यो क्षेत्रमा जति बुझाउनु पर्नेछ र उठाउनु पर्नेछ, यस कार्यमा सिटिजन एक्सन पार्टीले प्रतिबद्धता जाहेर गर्न चाहन्छ। र अर्को कुरा, संक्षिप्तमा भन्नुपर्दा सिटिजन एक्सन पार्टी अब जमिनी स्तरदेखि, सडकदेखि सदनसम्म, संसदसम्म पूर्ण रूपले सबै क्षेत्रमा लड्ने प्रतिबद्धता जाहेर गर्दछ। र यहाँनिर एउटा विशेष कुरालाई म यहाँ गर्न चाहन्छु, किनभने म आफै पनि शिक्षा क्षेत्रमा अथवा विद्यार्थी आन्दोलनको पृष्ठभूमिबाट आएको मान्छे हो। र यो तपाईँलाई म CANAG रिपोर्ट देखाउँछु। 21-22 को CANAG रिपोर्ट छ। यहाँनिर के भनिएको छ भन्दाखेरि इस्टाब्लिसमेन्ट अफ न्यू मेडिकल कलेज भनेर 57 करोड 60 लाख पैसा चाहिँ तपाईँको मेडिकल कलेज बनाउन दिएको छ। र सरकारी मेडिकल कलेज जहाँ चाहिँ आम जनताका छोराछोरीले मुफ्तमा डाक्टर बन्ने सपना त्यहाँनिर फलाउन सक्थे। यो सरकारी मेडिकल कलेज चाहिँ सरकारले कहाँ निर्माण गर्यो र यो सरकारले यस क्षेत्रमा के काम गरिरहेको छ हामीलाई बताओस् र हामी यो क्षेत्रमा छिटै हाम्रो लडाइँ सुरु गर्नेवाला छौँ। र अर्को कुरा छ तपाईँको पर ड्रप मोर क्रप भनेर तपाईँको 3500 लाख भनेको 3 करोड 35 करोड यस 35 करोड यसमा पर ड्रप मोर क्रप भनेर 35 करोड पैसा दिएको थियो। र यो पर ड्रप मोर क्रप भनेर आम जनतामा, समाजमा जसलाई यो इरिगेसनको है पानी प्रदान गर्नुपर्ने जरुरीहरूमा के काम गरिरहेको छ सरकारले, यसमा स्पष्टीकरण दियोस् र हामीलाई यसको पूर्ण जानकारी गराइयोस् जनतामा। अर्को कुरा तपाईँको प्रधानमन्त्री मत्स्य सम्पदा योजना भनेर माछा पाल्ने स्किममा 536 लाख भनेको 5 करोड हाराहारी पैसा दिएको छ केन्द्र सरकारले। र यो किताब, यो CANAG रिपोर्टको मैले यो हावाको कुरा गरेको होइन, यहाँबाट उद्धृत गरेको यो जानकारी हो। र यो क्षेत्रमा सरकारले के गरिरहेको छ र आम जनतालाई आर्थिक रूपमा उठाउनका लागि सरकारले के कदम अथवा पहल गरिरहेको छ यसमा स्पष्ट पारोस्।
र अर्को कुरा तपाईँको विगतमा हामी देखिरहेका थियौँ स्टुडेन्ट्सहरू विषयमा तपाईँको सिक्किमका एमआर एडकमा काम गर्नेहरूलाई पूर्वको एउटा नेक्ससले हामी 27,000 महिनाको न्यूनतम तलब दिन्छौँ भनेर घोषणा गरिरहेको थियो र म त्यो 27,000 दिन्छु भनेर घोषणा गर्ने नेक्ससलाई म के भन्न चाहन्छु भने तपाईँहरूले 27,000 पहिले चाहिँ किन दिन नथाल्नु भएको एउटा प्रश्न उनीहरूलाई हो र 27,000 नदिएर एडकमा 2 दशक जति काम गर्नेहरूको जीवन स्तर एकदमै न्यून भएर उनीहरूको जीवन जिउनै नसक्ने अवस्था पुगेर चाहिँ म आफै पनि त्यो एडक टिचर्सहरूको आन्दोलनमा उत्रिनु परेको थियो। यो तपाईँ इतिहासमा रेकर्ड छ, तपाईँहरूलाई पनि यो कुराको जानकारी छ। र अर्को कुरा शिक्षा क्षेत्रमा पनि कुरा हुँदै थियो, तपाईँको फ्री रेन्टलको कुरा एकजना त्यहाँको प्रवक्ताले कुरा गरिरहनु भएको थियो। त्यो फ्री रेन्टल किन उहाँले पहिल्यै सुरु नगर्नु भएको, अथवा त्यहाँका अध्यक्षले आफै यो कुरा नगरेर अथवा पार्टीका शीर्ष नेताले कुरा नगरेर जुनियर टिमलाई उतार्नुपर्ने आवश्यकता किन पर्यो भन्ने पनि यहाँ प्रश्न उठ्छ। र जुनियर टिमलाई किन उतारिँदैछ भन्दाखेरि सिनियर नेक्ससको सिनियर टिमहरू त भ्रष्टाचारमा चुर्लुम्बै डुबेको छन्। अब उनीहरू जाउँ भने त गाली खाइहालिन्छ नि त, त्यही कारणले जुनियर टिमलाई उतार्नुपर्ने आवश्यकता छ। अर्को कुरा 14 जुलाई 2014को विद्यार्थी आन्दोलन यहाँहरूलाई एकदमै जानकारी छ है, यहाँलाई अवगत छ, इतिहासमा त्यो दर्ज छ, तपाईँहरूले त्यसलाई फेरि पुनः अवलोकन गर्न सक्नुहुनेछ। र त्यही पूर्वको सरकारले विद्यार्थीहरूले तिर्नुपर्ने फिज वृद्धि गरेर नै हामीले आन्दोलन गर्नुपर्ने आवश्यकता आइपरेको थियो र त्यो विद्यार्थीहरूको तीव्र आन्दोलन, एकदमै तीव्र आन्दोलनको चपेटमा परेर त्यो सरकारले त्यति बेला पूर्व सरकारले शिक्षा निःशुल्क भनेर घोषणा गरिएको थियो र अलि हामीलाई गाली पनि गरिएको थियो। त्यति बेला आन्दोलनै शिक्षालाई निःशुल्क गर्नका लागि, फ्री एडुकेसन गर्नका लागि आन्दोलनै पर्खेको त पक्का पनि थिएन त्यति बेलाको सरकारले। भनेपछि त्यो सरकार अथवा त्यो नेक्ससले चाहिँ अहिले, म पार्टी भन्दिनँ, पार्टी त जनताको हुन्छ, उनीहरूसँग त जनता पनि छैन, जनताको कुनै आधार पनि छैन, त्यस कारणले त्यो नेक्ससले त्यति बेला हामीलाई दमन गर्ने, हाम्रा सपनालाई, आम जनता, खटी खाने जनताका छोराछोरी पढ्ने संस्थाहरूमा फी बढाएर हाम्रा सपनाहरूलाई किल्चिने, दमन गर्ने कार्य गरेको छ। र त्यही सरकारमा भएको पूर्व सरकारको पार्टीले अहिले यी तमाम घोषणाहरू गर्दाखेरि यो हास्यास्पद कुरा हो, यो हाँस उठ्दो कुरा हो, यसमा कुनै पनि प्रकारको सत्यता देख्दैनौँ। र म उहाँहरूलाई यो उद्घोष, यो उहाँहरूलाई खुल्ला चुनौती पनि दिन चाहन्छु। अब यो नेक्ससलाई हामी विश्वास गर्न छोड्यौँ र सिटिजन एक्सन पार्टी भनेको सिक्किममै भुक्तभोगी जनताको पार्टी हो र त्यति बेला जसलाई पिर परेको थियो, मार्का परेको थियो, हेपिएको थिचेका थिए, ती तमाम जनताहरू, ती जनताका छोराछोरीहरू अब सडकमा छन् र यो सडकको यात्रा कुनै न कुनै दिन सदनसम्म पनि पुग्नेछ, यसमा हामी विश्वस्त छौँ। र हामी जस्ता यति भन्दै म यहाँदेखि उताको समयमा सल्लाह दिन चाहन्छु। नमस्कार। आज म टिआर शर्मा आधिकारिक रूपले सिटिजन एक्सन पार्टीको स्पोक्स पर्सनको भार सुम्पिरहेको छु र यो स्पोक्स पर्सनको भार सुम्पिँदाखेरि कस्तो अनुभव हुन्छ भने विगतको दिनहरूमा हामीले धेरै स्पोक्स पर्सनको कुराहरू सुनेर हामीले भोट हालेको छौँ र आज त्यो कुराहरू कति यथार्थमा छ, अब अर्को स्पोक्स पर्सनले त्यसलाई स्पष्टीकरण दिँदा वाक्क लाग्नु थालिसकेको छ जनतालाई। किनभने विगतको स्पोक्स पर्सनहरूले के भनेर सरकारमा आए भनेर यो कन्टिन्यू गर्नु हो भने महिना दिन पनि लाग्नु सक्छ। र तर पनि छोटकरीमा यो प्रेस कन्फरेन्सलाई अब अन्त्यतिर लानुको लागि म एक दुईवटा कुरा, फर्स्टमा त अब आजको जनता बोल्नु सकिरहेका छैनन् र जनता त कसरी बोल्छन् होला र, किनभने अब आज उहाँहरूको मुख थुनिएको कुरा त सर्वविदितै छ। र आज मेरो फर्स्ट इन्टरेक्सन विथ मिडिया फ्रेटर्निटी र तपाईँहरूमाथि नै सरकारले के घोषणा गरेको थियो त्यो तपाईँहरूले नै पनि आज क्वेसन उठाइराख्नु सक्नु भएको छैन होइन। र एक दुईवटा कुरा म तपाईँहरूलाई भन्नु चाहन्छु कि अब यो मिडिया फ्रेटर्निटीका 2 जना नानीहरूलाई स्कुल पढाइदिने त विगतको अहिले चलिरहेको सरकारको घोषणापत्रमा पनि उल्लेख छ। त्यसरी नै यो स्टेट मिडिया वेलफेयर कमिसन गठन गरिने कुराहरू
र तपाईँहरूको उत्पीडन जो चाहिँ प्रजातन्त्रको चौथो स्तम्भ भनेर मानिएको मान्छेहरूलाई नै खोक्रो आश्वासन दिएर राखिराखेको छ र आवाज उठ्न सकेको छैन भने त आम जनताको के कुरा गर्ने? यो कुरा एकदम गहनको विषय छ। यो तपाईँहरूले पनि उठाइदिनुहोस् र तपाईँहरूले यति सशक्त भएर काम गरिरहनु भएको छ र अझै सशक्त हुनको लागि हामी एउटा राजनैतिक दल आज सिक्किममा आएका छौँ र तपाईँहरूको आवाजलाई पनि हामी कहाँसम्म पुर्याउनु पर्ने हो हामी पुर्याउँछौँ। र यो सिएजीको रिपोर्टको विषय हुँदै थियो र आज सरकार यति साह्रो बाँकीमा डुबेको कुरा यो सिएजीको रिपोर्टमा आउँदाखेरि यो त भनेर पनि भन्नु नसक्ने अवस्थामा छ। आज जन्मेको आज सिक्किमलाई जति ऋण इएमआई इन्स्टलमेन्ट लोनको तिर्नु पर्दैछ त्यो चाहिँ 2072 सालसम्मलाई हामीले ऋणको भारी बोकेको छौँ। यो सरकार किन आयो? विगतको सरकार पवन चामलिङको सरकारले सिक्किम बेच्यो, ऋणमा डुबायो। हामी यहाँनिर अब एम्प्लोइमेन्ट जेनेरेट गर्छौँ। अब त्यो 30,000को कुराहरू त गरि नसकै छ। अब मान्छेको अब मनमा मान्छेले मन बनाइसक्नु भएको छ है। र अहिले एकदम चलेको र मान्छेलाई मुख बन्द गरेको चाहिँ वार्डमा कुनै कतिवटा घर। अब यो घर तपाईँहरूले सिएम आरएचएम घर राम्रोसँगले हेर्नु भएको छ भने विचार गर्नुहोस्। त्यहाँनिर 4टा हो कि 5वटा खिड्की हुन्छ। त्यो टक्कै त्यो खिड्कीलाई पनि इँटा जोडेर प्लास्टर गरिदिनु भने पानीको ट्याङ्की टक्कै सेम टु सेम छ। अब आजको यो टेक्नोलोजी डेभलप भएको टेक्नोलोजीको समयमा एउटा आर्किटेक्टलाई तपाईँहरूले पनि यो कुरामा आवाज उठाइदिनुहोस्। एउटा आर्किटेक्टलाई 17,50,000 रुपियाँको एउटा घर डिजाइन गरिदेऊ त भनेर दिनुहोस् त। आर्किटेक्टले कस्तो घर डिजाइन गर्छ? 17,50,000 रुपियाँ पैसा छ र यता घर छ पानीको ट्याङ्की जस्तो। र यो विषयमा अब यो फेरि दाजुभाइ सरकार त यादै छ तपाईँहरूलाई है। एकदम मिली भगतको सरकार हो यो। हेर्नुहोस् यहाँ खालि बाछाको मिचाइ मात्रै हुँदैछ, साँडेको जुदाइ छ। तँ कुटे जस्तो गर, म रुए जस्तो गर्छु भन्यो। केही भयो त? विगतको सरकारले र अहिलेको सरकारले जे गर्छु भनेर हामीले सरकारमा ल्याएको सरकारले विगतको सरकारलाई केही गर्यो? एउटा केही पनि ठोस कदम विगतको सरकारलाई गर्नु सकेन। त्यसै कारण अब हामीले यो सरकार पनि देख्यौँ, विगतको सरकार त अबको जनताले सोच्नेवाला पनि छैनन्। र यो सिएम आरएचएम घरमा विगतमा पनि हाम्रो कोअर्डिनेटर पार्टीको कोअर्डिनेटर सरले यो कुरालाई उजागर गरिसक्नु भएको। एकचोटि म आम जनतालाई बुझ्ने गरी यो कुरा भन्न चाहन्छु। 2018-19मा 264 करोड 2018-19मा 264 करोड पैसा चाहिँ यो घर बनाउनुको निम्ति एउटा कन्ट्र्याक्टरलाई एकदमै सजिलो प्रक्रियाले दिएको थियो। तर अहिले एउटा गाउँमा जेजेएमको कुरा भयो, 5 लाख 8 लाखको काममा जनतामा होडबाजी छ, कन्ट्र्याक्टरमा होडबाजी छ। 5 लाखको काममा 3 लाखसम्म बाँड्नुपर्छ। तर यस्तो कुराहरू जसरी एनआइटी तारेर प्रपर प्रोसेसमा हुनुपर्ने कुराहरू चाहिँ, किनभने यहाँ चाहिँ कमिसनको कुरा हुन्छ हजुर। त्यही कमिसनले गर्दाखेरि यो 264 करोड चाहिँ कस्तो पाराले दियो भने अहिलेको मुख्यमन्त्रीले सिङताममा भन्नुहुँदै थियो 1-2जना कन्ट्र्याक्टरको नाम लिएर। अहिले म लिन चाहिनँ, तर के भन्नुहुन्थ्यो भने सिङताम बजारमै यसो भन्नुहुँदै थियो, अब 1-2जना कन्ट्र्याक्टरहरू बेडिङ बिस्तारा बाँध्दा हुन्छ, तिमीहरूको समय गयो। अब यो सबै कामहरू करोडको कामहरू सिक्किमे अनइम्प्लोइड युवाहरूले गर्नेछ भन्दाखेरि त्यसता युवाहरूको खुन जर्मराएर आउँथ्यो, रौँ जर्मराएर आउँथ्यो। अब हाम्रो पालो आउने रहेछ, साँच्चै व्यवस्था परिवर्तन हुने रहेछ भनेर। र त्यो यसरी प्रेस कन्फरेन्स गर्दाखेरि स्पोक्सपर्सनहरूले बोल्दाखेरि हाम्रो त्यसरी खुन उम्लेर आउँथ्यो। तर त्यसको रिप्लाई, त्यसको जवाब आज त्यही स्पोक्सपर्सनहरू बोल्दाखेरि 12-13वटा लाइक देख्दाखेरि ती स्पष्ट हुन्छ कि जनताले के मन बनाएका छन् भनेर। र यो सिएम आरएचएमको घरमा यति बेसी घोटाला भएको छ कि त्यो सरकारमा त भयो। अब
कुरा यतिमै इक्जाम्पल गरौँ कि नभए त 2019 यो गभर्मेन्ट आइसकेपछि त त्यसमा इन्क्वायरी भएर त्यो घरको डिजाइन भएन भन्ने हुन्थ्यो, पारम्परिक ढाँचाको घर बनाइने कुरा थियो घोषणापत्रमा, र जति पैसा घर बनाउने पैसा चाहिँ एकदम तपाईँको जसले सहुलियत पाउँदैछ उसैलाई दिने पाउँदैछ त अहिले, त्यो जसले घर बनाउँदा बेनिफिसियरीले आफै पैसा पाउँदैछ त छैन। त्यसै कारण चाहिँ त्यहाँदेखि अहिले लास्टमा गएर चाहिँ यो सिएजीको रिपोर्टले चाहिँ के भन्यो त भन्दाखेरि चाहिँ 2020 सम्ममा चाहिँ 4,81,045 रुपियाँ चाहिँ करोड 4,81,45,00,000 रुपियाँ पैसा चाहिँ त्यो कन्ट्र्याक्टरले पायो। अब हेर्नुहोस् त बेडिङ बिस्तारा कस्ट भन्ने कन्ट्र्याक्टरलाई कस्तो माया गरेर राख्यो अहिलेको सरकारले। र यो विषयहरू छ र आउँदो दिनहरूमा फेरि यो रिपोर्टलाई एकदमै हामी जनता समक्ष ल्याउनेछौँ र हामी प्रेस कन्फरेन्समा मात्रै यो कुराहरू सीमित पटक्कै राख्ने छैनौँ र कहाँसम्म गएर यसको खोजी तलासी गर्नुपर्ने हो। अब सिटिजन पार्टी एक्सनमा आइसकेको छ र तपाईहरुले जानकारी पाउनुहुनेछ। अब गान्तोकको हरेक डिपार्टमेन्टदेखि लिएर दिल्लीको हरेक निकायहरूसम्म सिटिजन एक्सन पार्टी पुग्नेछ र यो दुवै सरकारले गरेको भ्रष्टाचारको भण्डाफोर गर्नेछ। धन्यवाद। तपाईले राजनीतिक मुद्दा तामाङको सन्दर्भमा र 12 ब्ल्याकआउट कम्युनिटीले कुराहरुमा पनि अब आज प्रस्ताव पारित गर्नुभयो। लिम्बू तामाङको इस्युमा चाहिँ अब आएर कुरा फर्मुलामा आउँछ है। तपाईहरु सिटिजन एक्सन पार्टीको चाहिँ लिम्बू तामाङलाई कुन फर्मुलाको आधारमा चाहिँ सिक्किम विधानसभामा सिट आरक्षण दिने तपाईहरुको पार्टीले सोचेको छ? अहिले अब सरकार चलिरहेको छ र 2024 सम्म यही सरकार बस्छ र सर्वप्रथम हाम्रो त फर्मुला तय नै छ। हामीले विभिन्न ती समुदायका वरिष्ठ है जति पनि अग्रजहरू हुनुहुन्छ उहाँहरूसँग हामी बातचितमै छौँ है। उहाँहरूको जुन कमिटी छ उहाँहरूको गुनासोहरू सुनेर हामी उहाँहरूलाई न्याय दिने जुन फर्मुला छ हाम्रोमा छ। तर हामी यो प्रश्न चाहिँ तपाईहरूले अहिलेको वर्तमान सरकारलाई सोधेर उहाँहरूको के फर्मुला छ त्यो देखाइहाल्नुहोस् अनि मात्रै सिटिजन एक्सन पार्टीले आफ्नो फर्मुला निकाल्नेछ। त्यो त जुनै पनि पार्टीले अहिलेसम्म त्यही नै भन्दैछ नि त। कुनै पनि पार्टीको चाहिँ फर्मुला अहिलेसम्म किन नभएको? क्याबलाई त डिफ्रेन्टली लिएको छ। हामी आउने दिनहरूमा यस फर्मुलाको विषयमा हामी यो कुरालाई पब्लिक गर्नेछौँ। सुन्नुहोस् एउटा क्वेसन है। तपाईँले अघि भन्नुभयो जुन चाहिँ जल जीवनको जुन चाहिँ मिसनको बारेमा भन्नुभएको है। पुरा कन्ट्र्याक्टर्सहरू साथै भिलेजहरूकोमा पनि पुरा कम्प्लेन्सहरू आउँछ जहाँ चाहिँ ट्याप वाटर पुगिसकेको छ है। र अलिकति के एउटा विशेष जग्गा छ या नाम है कुन चाहिँ जग्गामा चाहिँ यति साह्रो प्रब्लम भइरहेको छ, फेस गर्नु परिरहेको छ, पानीको प्रब्लम भइरहेको छ होइन, कुन चाहिँ जग्गा हो कहाँ हो त्यो अलिक स्पष्ट बताइदिनु भयो। अहिले त अब यो गुनासो सिक्किमभरिबाट नै आइरहेछ। अब यो किनभने सिक्किमभरि नै एकैसाथमा यो हजुर होइन विभिन्न गाउँहरूबाट यो एउटा गाउँको कथा होइन। सिक्किममा जति पनि गाउँ बस्ती छ त्यहाँनिर आज पानी पुगेको छैन र जहाँ जहाँ पानी अलरेडी पुग्दै थियो त्यो जग्गाहरूमा नि अहिले पानीको सर्टेजेस भइरहेको छ। यो हामीले उहाँहरूकोबाट चाल पाएको छौँ र आउने दिनहरूमा हाम्रो पार्टीले यो सिक्किम व्यापी यो जल जीवन मिसनको जुन काम हुँदैछ त्यसलाई हामी निगरानी गर्नेछौँ। किनभने यो 30 वर्षसम्म सेन्ट्रल गभर्मेन्टले कुनै पनि स्किम ल्याउँदैन ड्रिङ्किङ वाटरको लागि र त्यसले गर्दा अब 30 वर्षसम्म हामी हाम्रो नोक्सान हुने जुन काम यहाँ अहिले वर्तमान सरकारले गर्दैछ त्यसलाई हामी सहँदैनौँ र आउने दिनहरूमा हामी कहाँ कहाँ यस्तो हुँदैछ त्यो रिपोर्ट तपाईँहरूको अगाडि हामी ल्याउनेछौँ। केही दिन अघि एकजना जोयल गुरुङ नामक व्यक्तिले धेरैवटा कुराहरू गरेको थिए तपाईँहरूको पार्टीले इनएक्सन काम गर्दैन है, अनि त्यो सबै कुरा ठिक होइन जुन चाहिँ कुरा तपाईँहरूले भन्नुहुन्छ। थुप्रै एलिगेसन्सहरू लगाउनु भएको थियो, त्यसलाई कसरी हेर्नुहुन्छ? राजनीतिमा हेर्नुहोस् अब दोष एलिगेसन लाग्ने त यो कुरै हो, राजनीतिमा हुन्छै हुन्छ। तर अब प्रमाण है प्रमाणपट्टि जाउँ र सिटिजन एक्सन पार्टीले जे पनि आफ्नो कुराहरू संविधानमा लेखेको छ त्यसलाई पुनः त हामीले है रिलिजियसली त्यो कुराहरूलाई हामी प्र्याक्टिकल इम्प्लिमेन्ट गर्दैछौँ। जस्तै आज हाम्रो दोस्रो सिइसी मिटिङ भएको थियो र कुनै पनि अहिले वर्तमान सरकारले अहिलेको रुलिङ पार्टीले सरकार गठन भएको बादमा तपाईँको सिइसी मिटिङ त पार्टीको सायदै गरेको छ होला, तर हामी पार्टी बन्नेको 3-4 महिनाभित्रमै 2टा सिइसी मिटिङ गर्नु भनेको यो हाम्रो पार्टीको एउटा जुन भिजन छ त्यसलाई दर्शाउँछ र यो जुन अब एलिगेसन लाउने त अब राजनीतिमा चल्ने कुरा, तर त्यसलाई प्रमाणित चाहिँ हुनु पर्यो। हामी प्रमाण माग्न चाहन्छौँ।
तपाईँहरूको दोस्रो सिइसी मिटिङ हो अनि तपाईँहरूको पार्टीको प्रेसिडेन्टसिपको कुरा अस्तिदेखि नै चलिरहेको छ, के छ, कहाँ स्ट्यान्ड गर्दैछ अहिले? आउने दिनहरूमा अब हाम्रो पार्टीको कार्यक्रमहरू अब पार्टीको मुख्यालयको त उद्घाटन भइसकेको छ। आउने दिनहरूमा हामी 6वटा जिल्लामा हाम्रो पार्टीको अफिस इनोग्रेसन हुन्छ र पार्टी प्रेसिडेन्टको आज सिइसी मिटिङमा हाम्रो सरसल्लाह जब चलिरहेको थियो र पार्टी प्रेसिडेन्टको चुनावी प्रक्रियाले लिएर पनि हाम्रो बातचित भएको छ र आउने दिनमा अवश्य नै हाम्रो पार्टीको चुनावको प्रक्रिया सुरु हुन्छ र एकदम छिटो नै है तपाईँको आउने दिनहरूमा छिटो नै हाम्रो पार्टीको प्रेसिडेन्टको नाम पनि घोषणा हुनेछ।